दर्शकवृन्द, धेरै धेरै स्वागत छ। मदानी खबर हेरिराख्नु भएको छ। खास गरी यतिखेर तिक्तेल रूपाकोट मजगाडी नगरपालिकाको एउटा महत्त्वपूर्ण रूपमा हेरिएको वडा नम्बर 3 बामराङले महत्त्वपूर्ण कार्यक्रमहरू गरेको छ। यहाँका ज्येष्ठ नागरिक सम्मानियाभित्र जन्मिएका सङ्गीत क्षेत्रका हस्तीहरू अनि एउटा यो ओडाभित्र रहेर महत्त्वपूर्ण भूमिका खेल्ने शिक्षक कर्मचारीदेखि नागरिक सम्मानलाई सम्मानको कार्यक्रममा राखेको छ। आउनुहोस्, के भए यो कार्यक्रममा, यो विषयमा यहाँका ओडाध्यक्ष आदरणीय व्यक्तित्व ललित राईज्यूसँग जीवनसँग चाहिँ कुराकानी गर्नेछु। हार्दिक स्वागत छ तपाईँलाई। धन्यवाद, नमस्कार। खास गरी आजको कार्यक्रमहरू के कार्यक्रमहरू रह्यो त यहाँ? खास गरी निको हामी यो धरतीमा सुरुमा जन्मिँदाखेरि हाम्रो चाहिँ के अरे जिउँदो भगवान्हरू निको हाम्रो ज्येष्ठ नारीहरू आमा बुवा हो। उहाँ आमा बुवालाई सम्मान गर्नुपर्छ भन्ने एउटा हाम्रो सङ्कल्प थियो ओडाको, र मैले केही रकमहरू चाहिँ के अरे छुटाएको थिएँ, जम्मा 70,000 पैसा। अनि यसमा चाहिँ मैले निको हाम्रो 3 क्षेत्रको अब चाहिँ के अरे आदिवासी जनजाति, अन्य जाति र दलित, किनकि त्यसलाई चाहिँ घेरमा ज्येष्ठ नागरिक मात्रै सबै गर्नु हुने चाहिँ घेरमा तपाईँको त्यो क्षेत्रमा कतिपय नपर्ने स्थिति भएको हुनाले, अनि सबै अन्य जाति पर्ला अथवा कुनै दलित पर्ला कुनै जनजाति मात्रै पर्ला भने त्यस किनभने हामीले 3 सम्मानित व्यक्तित्वहरू सीमाङ्कित अब चाहिँमा भुजेल समुदायहरू अनि हाम्रा दलितहरू अनि हाम्रो आदिवासी सब अन्य जातिहरूकोलाई चाहिँ त्यो क्याटेगोरीमा राख्यौँ, र अनि त्यसमा आमाहरूलाई पनि हाम्रो जिउँदो भगवान् आमा बाउ भन्ने म गर्न चाहन्छु। उहाँले को चाहिँ निको हामीले 6 उहाँलाई चाहिँ हामीले एउटा छनौट गऱ्यौँ। छनौट गर्ने माध्यम सजिलै थियो, हामी चाहिँ त्यसमा चाहिँ ओडाको चाहिँ आधारमा एउटा अब हामी नार्थक आधार गऱ्यौँ। त्यसपछि हामीले यो चाहिँ जुन बामाङवासीमा विद्यालय क्षेत्रलाई अलिक योगदान दिने नियमित आएर चाहिँ के अरे पठन पाठन गर्ने र हाम्रो बच्चाहरूलाई ऊर्जाशील गराएर चाहिँ केही ज्ञान प्राप्त गराउनुलाई दिनरात खट्ने शिक्षकहरूले हामीले मावि र निमावि तह 3 तहकोलाई चाहिँ प्राविधिक तहकोलाई हामीले यसरी छानछन गऱ्यौँ। त्यसपछि हामीले उत्कृष्ट विद्यार्थीहरूलाई यो भित्र जेन्डर विद्यार्थीहरूले छान्नुपर्छ र उनीहरूले केही हौसल प्रदान होस् भन्ने हिसाबले उहाँलाई गऱ्यौँ। र हामीले राष्ट्रिय कलाकार निको चेकरीमा समूह अहिले पुगिसकेको छैन, त्यही पनि केही साथीहरू पुगेको छ, उहाँलाई एउटा हाम्रो बामराङमा ले वडामा जन्माको सम्पत्ति हो। उहाँहरू नेपाल चाहिँ अधिराज विभिन्न ठाउँमा चाहिँ के अरे विभिन्न प्रोग्राममा जानुहुन्छ, तर पनि हामी बामराङलाई चिने छैन, उनलाई चिनाउनु पनि र उनीहरूलाई एउटा हौसला र प्रदान गर्नलाई चाहिँ के अरेमा मैले कलाकार साथीहरूलाई गऱ्यौँ। सङ्गीतकार क्षेत्रमा अनि चाहिँ र गायिका क्षेत्रमा र हाम्रो हाँस्य क्षेत्रमा पनि खोटाङले बामराङवासीले तपाईँको जम्मा यो दोस्रो सिजनमा चाहिँ तपाईँको 24 नम्बरमा प्राप्त गर्नु सकेको थियो। त्यसमा अर्थमा त्यो हाँस्यकलाई पनि फेरि हाम्रो उत्पादन अझै होस् भन्ने हिसाबमा त्यो गरियो। त्यसपछि हामीले कर्नाटकको राष्ट्रिय कलाकारहरूमा चाहिँ 3 छन्, हाम्रो चाहिँ एउटा सन्तोष राई अनि कीर्तमान निको हाम्रो अलिक पुरानो उहाँ निको सबै चौतर्फी ज्ञान भएको मान्छे, हाम्रो ब्राह्मण क्लबको पनि मान्छे हुनुहुन्छ, अनि उहाँ निको गायक आफै गायककार पनि हो, सङ्गीतकार पनि हो, अनि खेलाडी पनि हो ब्राह्मण क्लबको उहाँ, अनि हाम्रो एउटा सानो बहिनी हुन्छ उहाँको नाम चाहिँ मैले बिर्सेँ। त्यस प्रकारले हामीले त्यस मात्रै होइन, अब हामीले अरू मान्छेले पनि हौसला प्रदान गर्नुपर्छ भने अब विश्वमा एकपटक महामारीले चाहिँ के अरे कोरोना भाइरसले गाँजिरहेको अवस्थामा त्यो अवस्थामा चाहिँ के अरेमा हामीले नगरले राज्यले के ठाउँमा आफूले गर्यो, तर मेरो आफ्नो वडाको हैसियतले मैले मेरो विवेकले के गर्यो भने चाहिँ के अरेमा हामी यहाँको चाहिँ के अरे स्वास्थ्य कर्मीको प्रमुख अनि यहाँको अलिक बौद्धिक व्यक्तित्व शिक्षकहरू सबै विद्यालयको प्रमुखहरूलाई लिएर टोलटोलमा हामीले भन्दा केही कुरा नसुनेपछि शिक्षकले भनेको मान्छ भनेर हामीले चाहिँ प्रत्येक चाहिँ के अरेमा टोलटोलमा गएर जनचेतनाको अभियानको कार्यको हामीले त्यो भूमिका गऱ्यौँ। त्यो भूमिकामा हामीले ठुलो सहयोग गर्ने भनेको स्वयंसेविकाहरू उहाँले पनि 3 सम्मान गऱ्यौँ हामीले। त्यसपछि हामीले यो कार्यक्रममा चाहिँ के अरेमा हाम्रो अभियन्ताको रूपमा चाहिँ के अरेमा हामी राजेन्द्र चाहिँ वडा सदस्यको संयोजकमा हामी पनि गयौँ। त्यसमा भनेको अभियन्ता कर्म गर्दाखेरि हाम्रो सबै शिक्षकहरूले हामी घर दैलोमा पुग्यौँ, तर टोलटोलमा भनेको हामी फराकिलो चाहिँ के अरेमा उपस्थिति थोरै भए पनि हामी दूरी कायम गर्दै उहाँले पनि हामीले त्यो अभियानमा गयौँ, र त्यसले धेरै हाम्रो न्यूनकरण गर्यो र वडा पनि मैले सिर गरेँ, किनकि बामराङ बाँच्नुपर्छ भनेर। अनि तपाईँ अध्यक्ष यसरी किन कुदिनुहुन्छ, म मर्दा एउटा केही हुँदैन, म एउटा अध्यक्ष, तर भनेको मेरो बामराङ्गे चाहिँ के अरेमा यो कोरोना भाइरसबाट मऱ्यो भने मलाई भोलि मेरो सम्पत्तिले धिकार्नेछ भने मलाई रोग लागोस् लागोस् म हिँड्छु भनेर चाहिँ के अरे त्यो अभियानमा हामी हिँड्यौँ, र त्यो अभियन्तामा पनि धेरै शिक्षकहरू थियो, त्यो शिक्षकहरूलाई पनि हामीले तपाईँको अहिले सम्मान गऱ्यौँ। र मेरो चाहिँ उद्देश्य म कुनै पनि यो ठुलो मान्छे हुनुपर्छ मलाई सबै हाइवे गर्नुपर्छ भन्ने कि मेरो कर्तव्य मैले
मैले वडा अध्यक्ष हुँदा के काम गरे त महत्त्वपूर्ण कामहरु मेरो भनेको जनताहरुले चाहिँ केमा त्यो चाहिँ अपठार परेको बेलामा के गर्ने भन्ने मते ठुलो हो र भनेको सबैभन्दा त म आज खुसी पनि छु मेरो सबै अब ढिलो कार्यमा आउनु भो खोटाङका सबै सम्पूर्ण पत्रकारहरु तपाई आइदिनु भो महासंघ देखि तपाई विभिन्न तपाईको चाहिँ च्यानलको चाहिँ व्यक्तित्व व्यक्तिहरु र भनेको सायद जिल्लाको ठुलो कार्यक्रममा पनि सम्पूर्ण तपाईको जिल्लाको पत्रकार पनि त्यहाँ निपुण हुन्न किनभनेको म एउटा स्टेट मान्छे ठाडो स्वभावको बोली म एउटा सबैको चाहिँ केमा नराम्रो नचाहने मान्छे भएकोले तपाईँले त्यो सम्झेर आइदिनु भयो मलाई पनि त्यो खुसी लागेको छ र यस बानीमा मैले चाहिँ केमा बामरङको बासीको अब हाम्रो समय सकिँदै गर्दा पनि मेरो आदरणीय जन्म दाताहरू हाम्रो जिउँदो भगवान्हरूलाई मैले सम्मान गर्न पाएँ म त्यसमा खुसी छु यहाँहरूबाटको यो माध्यमबाट यो चाहिँ के च्यानलबाट पनि मैले केही आफ्नो भनेर गर्न पाएँ सबैभन्दा धेरै त म हाम्रो चाहिँ सञ्जीव भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु साझा ढङ्गले यहाँहरूले यो छनौट प्रक्रिया होस् या चुनावी तालमेल चुनावी रणनीति पनि होइन होइन मैले चाहिँ भनेको मान्छेले त्यो सोच्यो छनौट गर्दाखेरि पार्टीगत छनौट पनि भएन मान्छेले त्यो भन्छ तर भनेको मैले चाहिँ भनेको मेसअप किन एमालेको हुन्छ एमालेको भएर त होइन नि त हिजो त एमालेबाट जित्यो हो म राप्रबाट जितेँ तर भनेको उहाँ त भनेको एउटा भनेको खोटाङ भनेको 15 वडाको चाहिँ साझा मान्छे हो नि त अहिले हिजो चुनावमा लड्यो होला म एउटा लडेँ म पनि साझा मान्छे त्यो भएकोले चाहिँ मान्छे यसरी बुझ्दिनलाई पनि सम्पूर्ण बौद्धिक व्यक्तित्वलाई पनि अनुरोध चाहन्छु हस् धन्यवाद धेरै धेरै धन्यवाद छ अध्यक्षज्यू यहाँलाई यहाँको महत्त्वपूर्ण समयको लागि मदानी खबरको तर्फबाट हस् धन्यवाद यहाँलाई पनि नमस्कार छ यहाँले हामीलाई मेरो एउटा भावना मेरो चेकिरमा भएका मनमा रहेको कुराहरू बामराङ्गीको चेकिरमालाई एउटा निगोसिङको तपाईँ मदानी खबरबाट चेकिरमा पठाइदिनु भयो अनि यो खबरको चाहिँ टिमलाई अनि व्यक्तिगत रूपमा चाहिँ म सञ्जीव भाइलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु हस् नमस्कार